संयन्त्र हो राज्य भनेको त्यो कुरा नेपाली काङ्ग्रेसले बुझ्न जरुरी छ। प्रधानमन्त्री बुझ्नु भएको छैन। प्रधानमन्त्री भन्नुभएको छ कम्युनिस्ट शासन आउँछ नेपालमा, लोकतन्त्र कमजोर हुने भयो, त्यसैले कङ्ग्रेसलाई मैदान गर्नुहोस् भनेर उहाँले आधा बुझ्नुभयो, आधा बुझ्नुभयो। आमसभा मार्फत कम्युनिस्ट सरकार भनिरहनु भएको छ। उहाँले आधा बुझ्नुभयो, कम्युनिस्ट सरकार बन्छ त्यो बुझ्नुभयो, कम्युनिस्ट शासन आयो बुझ्नुभयो, तर लोकतन्त्र हुँदैन भन्नुभयो नि। उहाँको जस्तो भ्रष्टतन्त्र लुटतन्त्र हुँदैन, लोकतन्त्र हुन्छ क्या। हामी नेपालमा लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्रका लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यसर्थ हामी लोकतन्त्र ल्याउने, हामी संविधान बनाउने, हामी सङ्घर्ष गर्ने, हामी जेलनेल खट्ने, हामी भूमिगत बस्ने, हामीले सङ्घर्ष गरेर चुनाव गराउनु पर्ने। अनि लोकतन्त्र चाहिँ अरूले ल्याइदिएदेखि, अरूले ल्याइदिएको लोकतन्त्रमा अनि आफूले मैले पो गरेँ भनेर चाहिँ उहाँले दाबी गरे। तर कम्युनिस्टहरूको रणनीति भनेको लोकतन्त्रलाई समाप्त पार्ने भन्ने प्रधानमन्त्री देउबाको भनाइ छ। प्रधानमन्त्री देउबाले आजको दुनियाँको अध्ययन गर्नुभयो, उहाँलाई फुर्सद छैन होला, उहाँको आदत पनि छैन। म के भन्न चाहन्छु भने आजको 21औं शताब्दीको जमानामा हावादारी कुरा गरिरहनु वाञ्छनीय छैन। नेपाली कङ्ग्रेसका प्रधानमन्त्रीजी लगायत सभापतिजी लगायतका नेताहरूलाई म भन्न चाहन्छु, लोकतन्त्रका निम्तिका सङ्घर्षमा, लोकतान्त्रिक मूल्य मान्यताको प्रसङ्गमा, लोकतन्त्रका निम्ति गरेका त्याग सङ्घर्ष बलिदानहरूमा वा त्यसप्रतिको निष्ठामा, लोकतन्त्रलाई आचरणको रूपमा अपनाउने कुरामा हामीसँग तुलना हुन सक्ने कोही नेता छ भने बहसका लागि म आउँछु। तर तपाईँ पार्टी एकताको अन्तिम बिन्दुमा पुग्नु भएको छ। माओवादी केन्द्र एमालेको बिचमा एकता हुँदैछ। यो एकता भइसकेपछि नेपालमा साम्यवादको सुरुवात हुन्छ कि तपाईँहरू लोकतान्त्रिकरण गरेर आफूलाई अगाडि बढाउनुहुन्छ? के पहिलो त यो साम्यवादको हौवा नि यस्तो अनौठोसँग अचम्मसँग यति बेला चल्यो, अचम्म लाग्छ। चुनाव हुँदैछ, कता साम्यवादको कुरा आयो? डराउनको पनि हद हुन्छ नि। 5 वर्षमा अर्को चुनाव आउँछ, संविधानमा यो व्यवस्था छ। कति साह्रो आतङ्क, कस्तो हताश मनस्थिति, कस्तो रुवावासी। बच्चा बच्चीले खुट्टा बजारेर पनि यस्तो रुवावासी गर्दैन। यो रुवावासी एउटा काङ्ग्रेस जस्तो पुरानै पार्टीले, किनभने तपाईँ प्रजातन्त्रको लागि जेल बसेको नेता हो। 14 वर्ष तपाईँ जेल बस्नुभयो। केपी शर्मा ओलीजी तपाईँलाई प्रशंसा गर्न चाहन्छु। तर एउटा कुरा, नेपाललाई तपाईँहरूले यदि बहुमत ल्याउनु भयो, 2 ल्याउनु भयो भने काङ्ग्रेस जनको भनाइ, काङ्ग्रेस नेताहरूको भनाइ छ कम्बोडिया र उत्तर कोरिया बनाउने नेपाल। अहिले चर्चा र बढी चर्चाको विषय भएको छ। मैले धेरै अन्तर्वार्ता शेरबहादुर देउबाजीले इथियोपियाको, उगान्डाको इडी अमिनको शासन बनाउन चाहनुहुन्छ। इडी अमिनको जो दिँदैन। लोकतन्त्रका निम्ति हामी लडेका छौँ। कम्युनिस्टको विरोध त इडी अमिनले पनि गर्थ्यो। कम्युनिस्ट थिएन इडी अमिन, तानाशाह थियो, लोकतन्त्रका कुरा पनि गर्थ्यो। अब त्यस्तै कुरा गर्ने हो भने गैर कम्युनिस्ट जति सबै नियमित त हुँदैन। तर उहाँले कम्युनिस्ट भन्ने बित्तिकै उत्तर कोरिया देख्नुहुन्छ भने गैर कम्युनिस्टलाई इडी अमिन किन नदेख्ने, गैर कम्युनिस्टलाई पिनोसे किन नदेख्ने, गैर कम्युनिस्टलाई स्वार्थो किन नदेख्ने, गैर कम्युनिस्टलाई मार्कोस किन नदेख्ने, गैर कम्युनिस्टलाई सद्दाम हुसैन किन नदेख्ने, गैर कम्युनिस्टलाई अरू कुराहरू किन नदेख्ने। त्यसकारण यस्तो कुराहरू स्वस्थ प्रतिस्पर्धामा उत्रियो हुन्थ्यो। यो ततङ्गा कुराको जवाफ दिइरहनु म आवश्यक ठान्दिनँ। उसबाट तपाईँहरूले भोलि बहुमत ल्याइसकेपछि नेपालको कम्युनिस्ट शासनको मोडल चीन जस्तो हुन्छ कि अथवा कस्तो हुन्छ बताउनुहोस् न त। केपी शर्मा हुन्छ हामीले समाजवादतर्फ जाने भनेको छौँ। पहिले साम्यवादको कुरा होइन, छैन, किनकि यो परिस्थिति बेला केही पनि होइन। हामीले समाजवाद ल्याउँछौँ भनेर संविधानको त्यसतर्फ उन्मुख भयौँ हामी भनेर भनेका छौँ। यो कङ्ग्रेस समेत भएर भने हो। कङ्ग्रेसले नबुझिकन भनिसकेर त्यसमा कङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको मेम्बर छ। कङ्ग्रेस अन्तर्राष्ट्रिय समाजवादी संस्थाको सदस्य छ। काङ्ग्रेस समाजवाद भन्दाखेरि झस्याङ तर्सिन्छ। काङ्ग्रेस सदस्य छ, ऊ किन राजीनामा गर्दैन?
काङ्ग्रेसले भन्छ हाम्रो 4 तारा झन्डामा त्यो एउटा चाहिँ समाजवाद हो, राष्ट्रियता, समाजवाद, प्रजातन्त्र, के जाति भन्छ। तर समाजवाद भन्दाखेरि झस्याङ्ग झस्किन्छ, तर्सिन्छ। त्यो तारा एउटा निकालिदिएर कहाँ दायाँ बायाँ कताको निकाल्छ, माथिको तलको कुन चाहिँ निकाल्छ उसको कुरा हो। एउटा तारा निकाल्नु पर्यो नि समाजवादको विरोध गर्नुभन्दा अगाडि। इमान छ कि छैन कहीँ कङ्ग्रेससँग? बिपीका विचार मानेर हिँड्छु भन्छ काङ्ग्रेस, बिपीले त समाजवाद बिपीको आदर्श हो। के भन्छ काङ्ग्रेस? समाजवाद ल्याउने भयो, हाम्रो आफ्नो देशको आफ्नो परिस्थिति अनुसारको आफ्नो ढाँचाको समाजवाद हुन्छ। यहाँ नेपाली कङ्ग्रेस छटपटाएको किन? हामी लोकतान्त्रिक प्रणाली बनाउँछौँ, गरिबी हटाउँछौँ, विकास गराउँछौँ, पूर्व पश्चिम राजमार्ग चौडा बनाउँछौँ 6 लेनको। काङ्ग्रेस छटपटाओस् कि नछटपटाओस्, बन्यो 6 लेनको पूर्व पश्चिम राजमार्ग। विद्युतीय रेल चलाउँछौँ मेची महाकाली, काङ्ग्रेस छटपटाएर के गर्छ? हुलाकी राजमार्ग बन्दैछ, बनाउँछौँ आफै। अब यो द्रुत मार्ग फास्ट ट्र्याक निजगढ जोड्ने बनाउँछौँ, निजगढ एयरपोर्ट बनाउँछौँ, भैरवा बन्दैछ, पोखरा बनाउँछौँ, अगाडि बढ्यो। पुष्पनाथ राजमार्ग हामीले अगाडि बढाएका छौँ, सुरु गरेका छौँ, त्यो बन्छ। चतरा हेटौडा बन्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छ। कति वर्ष तपाईँले अगाडि सार्नु भएको योजना नेपालमा सम्भव छ? घोषणापत्रमा हामीले 2 वर्षको, 3 वर्षको, 5 वर्षको, 1 वर्षको, 10 वर्षको योजनाहरू सारेका छौँ र अहिले 2074 हो, 2074 साल। अब बाँकी 26 वर्षमा नेपाललाई एउटा आधुनिक विकसित राष्ट्र बनाउँछ। त्यो सङ्कल्पका साथ संयुक्त राष्ट्रसङ्घले भन्छ दिगो विकास। बहुत राम्रो कुरा हो, हामी पनि त्यसका पक्ष छौँ, हामी पनि सदस्य छौँ, हाम्रो पनि कर्तव्यभित्र पर्छ त्यो। हामी भन्छौँ त्यो दिगो विकास लक्ष्य त हामीले पुरा गर्नै छ। दिगो विकास लक्ष्य भेट्न हामी द्रुत विकास, तीव्र दिगो विकास, जुन शब्द राख्नुहुन्छ, द्रुत विकास। उस भए नेपाल 25 वर्षभित्रमा अब जापान, चीनको दालमा पुग्न सक्छ, अमेरिकाको दालमा विकासमा पुग्न सक्छ, आफ्नो ढाँचाले पुग्न सक्छ। उहाँहरूको जति भोलुमा नहोला, तर प्रतिशतको हिसाबले भन्यो भने हामी विद्वान पुर्खाका सन्तान, ऋषिमुनिका सन्तान। दुनियाँ अन्धकारमा हुँदा यहाँ वेदका ऋचाहरू बन्थे, दुनियाँ अन्धकारमा हुँदा यहाँ अन्तरिक्षमा तारा ग्रह नक्षत्र बन्थे। आकाशलाई 12 भाग लगाएर हामी राशि कहाँ बनेर आकाशलाई 12 भाग लगाएर राशिको गणना गर्थ्यौँ। ताराहरूको अवस्थिति कहाँ छ हेर्थ्यौँ। आयुर्वेद यहाँ पत्ता लाग्यो, जडीबुटी औषधि विज्ञान यहाँ पत्ता लाग्यो। यो अवस्था यसर्थ हामी विद्वान पुर्खाका सन्तानहरू। यहाँ अनेक कुराहरूको आविष्कार भयो र आधुनिकतातर्फ दुनियाँ यहीँबाट अगाडि बढेको आज अलिकति परिचय पऱ्यो। यस्तो उर्वर धरती छ, यो मरुभूमि होइन, उर्वर धरती छ। एउटा खानीबाट होइन, खानीमय छ, जहाँ पनि बिरुवा उम्रिन्छ, जहाँ पनि बनाउँछ। खानी भनेको खानीमा वस्तु मात्रै पाइन्छ, जीवन खानी हुँदैन। जीवन छ हाम्रोमा, खानीभन्दा बढ्ता खानी पनि छन् हामीसँग। हिमाल छ हामीसँग, पहाड छ हामीसँग, खोला नाला छन् हामीसँग, उर्वर फाँटहरू छन् हामीसँग, उर्वर जमिन छ, जीवनमय जमिन छ। सुन टुसो पलाउँदैन, हाम्रो माटो छोडिदिनुहोस् त, कसरी बिरुवा पलाउँछ हरियो। हिराबाट अर्को चिज निस्किँदैन, पेट्रोलबाट टुसो पलाउँदैन, अर्को उर्वरता हुँदैन त्यसमा। तर हाम्रो जमिन, हाम्रो धरती कस्तो। तर एउटा कुरा छ के विश्राम। अब अर्को कुरा, हाम्रो युवा जनसङ्ख्या छ। अहिले 40 लाख युवा बाहिर छन्। यहाँ युवाहरूलाई तालिम दिने, रोजगारी दिने, शिक्षा दिने, अवसर दिने, तालिम रोजगारीका अवसरहरू सृजना गर्ने र युवाहरूलाई यहाँ देश बनाउने अवसरमा जुटाउने त्यो काम गर्यो भने हामी छिटै देश विकास गर्न सक्छौँ। अब अधिकार सम्पन्न जनता, समान अधिकार र अवसर भएको सौहार्दपूर्ण समाज, सामाजिक सद्भावमा आधारित विविधतामा एकता भएको समाज, एकअर्कालाई परस्परमा सम्मान गर्ने, एकअर्काका भावनालाई, आस्थाहरूलाई, आदर्शहरूलाई, विश्वासलाई सम्मान गर्ने। जात फरक हुनसक्छ, उद्गम बेग्लै हुनसक्छ, हाम्रो समाजको बनावट हेर्नु पर्यो। यो विविधतायुक्त छ यसको बनावट पनि। यसलाई हामीले अधिकार सम्पन्न जनता, अवसरमा पुग्न पाउने जनता, सुरक्षित जनता, सम्मानित जनता बनाएर देशमा जलविद्युत, यातायात, सञ्चार, विज्ञान प्रविधि यसको प्रयोग गरेर यसको क्षेत्रबाट विकास गरेर
पर्यटन, कृषि, उद्योग, व्यापार र सेवाका क्षेत्रहरूलाई बढाएर समृद्ध देश बनाउन सकिन्छ। यही कुरालाई साम्यवाद भने हो। तर संविधानमा संशोधन गरेर 2/3 पुर्याएर कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री हाम्रो देशमा चाहिँ तपाईँहरूको एजेन्डा हो नि त, माओवादी केन्द्रको एजेन्डा हो नि त। अब एउटा कुरा म भन्न चाहन्छु। जनताले कसैको हाटहुट लाटलुटमा होइन, जनताले अभिमतबाट हाम्रो अभिमत यो छ, यो गर भने सार्वभौम सत्ता जनतामा छ। काङ्ग्रेसमा सार्वभौम सत्ता होइन, काङ्ग्रेसका नीति मान्ने होइन, देशका आवश्यकता जनताका आकाङ्क्षा पुरा गर्ने हो। एमालेका नीतिको मतलब छैन, देशको आवश्यकता जनताका आकाङ्क्षा त्यो पुरा गर्ने हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री प्रणालीमा हाम्रो देशमा अब एमाले र माओवादी केन्द्र जान सक्छ भविष्यमा सँगै। मजाक खेपा लाग्छ भने कस्तो अनावश्यक नचाहिने थोत्रा वाह्यात कुरामा बहस गरिरहेका छ। कङ्ग्रेस कति रित्तो भएछ काङ्ग्रेस। कङ्ग्रेससँग नीति छैन, विचार छैन, देश कसरी बनाउने। धानको बाला अलिकति ठुलो फलाउनुपर्छ सोच छैन, गाउँ अलिकति बढी फलाउनुपर्छ सोच छैन, खेतमा सिँचाइ लाउनुपर्छ काङ्ग्रेसलाई त्यो सोच छैन। उसले नचाहिने कुरामा सर्टिफिकेटवाला बुद्धिजीवीहरू प्रयोग गरेर कुरा फिटेर चुनावलाई एउटा बेग्लै ढङ्गले प्रदूषित गर्न खोजिएको छ। यस चुनावलाई कङ्ग्रेसले पहिले कम्युनिस्टले जित्यो भने 60 वर्ष माथिका बुढाबुढीलाई गोली हानेर मार्छ गर्यो प्रचार। एमाले भत्ता दिइरहेको छ। कङ्ग्रेसले भन्यो श्रीमान श्रीमतीसँगै बस्न पाइँदैन, छुट्याएर राखिदिन्छ भन्छ। काङ्ग्रेसको बिगबिगी चल्यो। आज 40 लाख युवा बाहिर छन्, त्यसमा सँगै बस्न पाएको ठिक गरी हेर्नुहोस् त, बस्नै दिएन। युवा युवतीहरूलाई सँगै बस्न दिएन श्रीमान श्रीमतीले काङ्ग्रेस। अब अहिले यति असान्दर्भिक कुरा राष्ट्रपतीय प्रणाली होस् कि अस्ति मैले एक ठाउँमा भनेको थिएँ, खुब छैन त्यो कुखुराका चल्लाले सानो केही एउटा फटाकले केही भेटायो भने एउटाले टिपेर कुद्छ, त्यसका पछाडि गुडुडु अरू कुद्छ चल्लाहरू, त्यस्तै गरेर कुदेको देखियो 2-4 दिन। राष्ट्रपति हुन्छ कि के हुन्छ, संसदीय व्यवस्था हुन्छ कि कसो हुन्छ भन्ने कुरा लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू प्रमुख कुरा हुन्। नचाहिने विषयमा बहस गर्ने। हामीले हाम्रो सन्दर्भमा यो संविधान, यो व्यवस्था, यो प्रणाली ल्याएका छौँ। यस प्रणालीमा कमी कमजोरीहरू देखिए भने ती कमी कमजोरी हटाएर हामी देशको विकासका लागि, देशको अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि जस्ता सुधारहरू गर्नुपर्छ त्यो गर्न सकिन्छ। के काङ्ग्रेससँग हामीले कायलनामा गर्नुपर्ने? काङ्ग्रेस देशको अहितमा अरूका लागि संविधान संशोधन गर्न कसिन्छ, जनताका लागि संविधान संशोधन पो गर्छन् यिनीहरूले भनेर आत्तिन्छ। किन आत्तिन्छ? उसमा जनताको लागि चाहिँ तपाईँ संविधान संशोधन प्रक्रिया अगाडि बढाउनुहुन्छ चुनावपछि। जनताको हितको लागि, देशको आवश्यकताका लागि, आवश्यकता अनुसार हाम्रा अनुभवले बताए अनुसार संविधान संशोधन हुनसक्छ। यो संविधान भनेको संशोधनीय दस्तावेज हो, त्यो एकदम संशोधन हुन नसक्ने, परिवर्तन हुन नसक्ने होइन। तर नेपालको अहितमा, अरू कसैको हितमा, नेपाली जनताको अहितमा, नेपाल राष्ट्रको अहितमा, अरू कसैको हितमा हामी संविधान संशोधन गर्दैनौँ, हुन दिँदैनौँ। नेपाललाई आवश्यक परेको नेपाली जनताको हितको निम्ति गर्न सक्छौँ। अब प्रचण्डको बिचमा अर्को कुरा राम्रै सम्बन्ध होइन, सम्बन्ध राम्रो छ, मलाई थाहा छ, तर म त सम्बन्ध गइरहेको जान चाहन्छु अहिले त्यति बेला। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति, के प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रणाली अलोकतान्त्रिक हुन्छ? नेपाली काङ्ग्रेसका नेताहरूलाई अलिकति विचार गरेर बोल्न म आग्रह गर्न चाहन्छु। धेरै देशहरूमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली निरङ्कुश पनि हुन सक्छ नि। त्यो विषयमा हाम्रो निरङ्कुश त यस्तामा भएन। शेरबहादुरजी निर्वाचन आयोगका आचार संहिता मानिरहनु भएको छ, आदेश मानिरहनु भएको छ। के गरिरहनु भएको छ उहाँ? सक्नुभयो भने के गर्नु हुने रहेछ उहाँ? तानाशाह बन्न सक्छ नि कार्यकारी राष्ट्रपति भएदेखि उहाँ तानाशाह बन्नुहुन्छ, सकेन भने लगेर जो भेट्नुहुन्छ त्यसका पाउमा चढाइदिएर भागेर हिँड्नुहुन्छ। त्यो देखिएन पटक पटक। त्यतापट्टि भयो। मेरो मित्र हो, बेकार त्यो कर्कालय वंशहरू किन चलाइरहनु परेको छ धेरै भन्न पनि चाहन्न।
अब अमेरिकामा पनि राष्ट्रपति प्रणाली छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली छ। अमेरिकाको प्रणाली लोकतान्त्रिक हो कि होइन? मैले त राष्ट्रपति प्रणाली कहिले पनि भनेको छु। तर चीनमा पनि राष्ट्रपति प्रणाली छ। तर त्यो डेमोक्रेट हुन सकेको छैन। सिस्टम त कसले भने? लोकतान्त्रिक प्रणाली त चीनमा छैन। एकदमै व्यवस्था छ नि चीनमा। कम्युनिस्ट पार्टीको शासन छ नि। कम्युनिस्ट पार्टीको छ। अनि बुर्जुवाको शासन हुने, गैर कम्युनिस्टको हुने, कम्युनिस्टको हुन नहुने, विकास गर्न नहुने, त्यहाँ प्रतिस्पर्धा त छैन। प्रतिस्पर्धाको आफ्नो ढाँचा हुन्छ, प्रणालीको आफ्नो ढाँचा हुन्छ, देश अनुसारको ढाँचा हुन्छ। शेरबहादुरजीलाई म भन्न चाहन्छु, उहाँ चिनिया प्रणाली, चिनिया व्यवस्था, चिनिया सरकारको विरोधी हो कि होइन भन्नु पर्यो। अर्को देशको मामलामा हामी हस्तक्षेप गर्छौँ कि गर्दैनौँ? म हाम्रो देशको प्रणाली कस्तो हुनुपर्छ भन्छु। हाम्रो देशको लोकतान्त्रिक प्रणाली हुनुपर्छ। अरूका आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ। हामी अरूका मामलामा हस्तक्षेप गर्दैनौँ। भारतको प्रणाली, भारतले आफ्नो प्रणाली आफूले बनाएको छ, ठिक छ। चीनले आफ्नो प्रणाली आफूले बनाएको छ, ठिक छ। अमेरिकाको आफ्नो प्रणाली छ, ठिक छ। बेलायत, फ्रान्सले आफ्नो बनाएको छ, जापानले आफ्नो बनाएको छ, ठिक छ। उहाँहरूको आफ्नो आफ्नो कुरा हो। हामी अरूका प्रणालीमा हस्तक्षेप गर्दैनौँ। हामी के गर्छौँ भने लोकतान्त्रिक मूल्य मान्यता र जनतामा सार्वभौमिकता हुनुपर्छ। त्यसअनुसार शान्ति सुव्यवस्था अनेक हिसाबले। चीनमा शान्ति सुव्यवस्था छैन, चीनमा एकता छैन, चीनमा विकास छैन, चीनमा समृद्धि छैन, चीनमा सुख छैन। आफ्नो प्रकारको प्रणाली हुन्छ। चीनको प्रणाली हामीले नकल गर्नुपर्छ भन्ने छैन। हामी भारतको पनि नकल गर्छौँ। हामी आफ्नो प्रकारको प्रणाली विकास गर्छौँ। हाम्रो देशलाई जस्तो चाहिन्छ, हाम्रो जनतालाई जस्तो चाहिन्छ, देशका लागि, जनताका लागि। अब अर्को कुरा म तपाईँलाई भन्छु, म लोकतान्त्रिक हुँ, एउटा सर्टिफिकेट पाउन भनेर मैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाबाट सर्टिफिकेट लिनु पर्दैन। त्यो काङ्ग्रेसले भन्दा पछाडि हामीले लोकतन्त्र भन्न जाने होइन। काङ्ग्रेसका नेताहरूभन्दा हामीले लोकतन्त्रका लागि कम केही गरेका छैन। त्यसकारण हामीले कसैबाट सर्टिफिकेट लिएर, मैले पनि आइएसओ सर्टिफिकेट पाएँ नि काङ्ग्रेसबाट भन्नु परेको छैन। त्यो कुरा हेक्कार होस् काङ्ग्रेसले। काङ्ग्रेसले व्यवहारबाट जनताको सर्टिफिकेट प्राप्त गर्छ। तर नेपाली कम्युनिस्टले भनेको छ नेपालको कम्युनिस्टलाई रूपान्तरित गर्ने, लोकतान्त्रिकरणतिर ल्याउने त काङ्ग्रेसै हो भनेर आफै भएको छैन काङ्ग्रेस रूपान्तरित। एमाले जस्तो लोकतान्त्रिक पार्टी छ काङ्ग्रेस, आफै लोकतान्त्रिक छैन काङ्ग्रेस, अरूलाई लोकतान्त्रिक बनायो। उसमा नेपालको सिस्टम यदि कम्युनिस्टहरूको बहुमत आउने कुरा तपाईँले जुन तर्क दिइरहनु भएको छ, तपाईँले एउटा कुरा बताइदिनु। हजुर, एउटा बताइदिनु। चिनिया मोडलमा जान्छ कि अथवा हाम्रै मोडलमा रहन्छ, त्यो कुरा चाहिँ आज तपाईँले स्पष्ट पारिदिनुहोस्। यहाँ सुन्नुहोस्, नेपाल कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले अहिलेको चुनाव घोषणापत्रमा स्पष्ट भनेका छौँ। यस चुनाव घोषणापत्रमा एमालेको राजनीति, एमालेको अर्थनीति, एमालेको समाज नीति, एमालेको सांस्कृतिक नीति, एमालेको विदेश नीति, एमालेको वातावरण सम्बन्धी, मानवाधिकार सम्बन्धी वा अरू नीतिहरू सबै समावेश छ यसभित्र। अब हामी अरू कसैको नकल गर्दैन। मैले अघि नै भने त्यसमा राष्ट्रवाद चाहिँ छैन नि यस प्रकार घोषणापत्रमा। त्यहाँ राष्ट्रियताको बारेमा जसरी तपाईँहरूले उठान गर्नुभएको छ मुद्दा, घोषणापत्रमा त्यसरी लेख्नु भएको छ। के भनेको छ? हामीले धेरैले भनेका छन् एमाले पार्टीले भारतसँग अब सुमधुर सम्बन्ध राख्न चाहेको सङ्केत पनि गरेको छ घोषणापत्रमा। सम्बन्ध सुमधुर राख्न नबुझ्नेहरूको कुरा। कङ्ग्रेसको नेतृत्वको सरकारले भारतसँगको सम्बन्ध भुसुक्कै बिगार्यो, नाकाबन्दी लगायो, तनावपूर्ण सम्बन्ध भयो, अत्यन्त तिक्त। म प्रधानमन्त्री भएपछि भारतसँग सम्बन्ध सुधारेँ, नाकाबन्दी खोलेँ, मधेस आन्दोलन शान्त भयो, देशमा बेग्लै उत्साहको, एउटा आत्मविश्वासको, विकासको लहर सिर्जना हुन थाल्यो। भारत हाम्रो छिमेकी मित्र हो, चीन हाम्रो छिमेकी मित्र हो। यो दुईटैसँग हामी अत्यन्त सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। समानताका आधारमा, पारस्परिक लाभका आधारमा, आन्तरिक मामलाहरूमा अहस्तक्षेपका आधारमा, एक अर्काका आन्तरिक संवेदनशीलता आदिलाई बुझेर, उनका भावना र चाहनाहरूलाई पनि बुझेर हामी व्यवहार गर्छौँ। यता लागेर उतासँग
एउटालाई बिस्क्याउने अर्कोतिर लागेर अर्कोलाई बिस्क्याउने यो केहीले प्रसारित गरे जस्तो होइन। हामीलाई यता लाग्नु उता लाग्नु परेको छैन, हामी बिचमा छौँ। हामी छिमेकीहरूका बिचमा कुरा लगाएर नाफा फाइदा लिन चाहँदैनौँ। हामी संवाद गरेर समस्याहरू छन् भने समाधान गर्न चाहन्छौँ। त्यसै कारण मैले भनेको सार्क समस्याग्रस्त छ। एउटा त्यो पनि संवादको थलो हो। त्यसले क्षेत्रीय सहकार्य सम्बन्धी विकासमा योगदान गरिआएको थियो र गर्न पर्छ। नेपाल अध्यक्षको हिसाबले मैले सरकार छोडेपछि नेपाल अध्यक्ष छन् त, तर त्यो भूमिका खेल्नै सकेन, बोल्नै सकेन नेपाल। यसलाई अलिकति आफ्नो भूमिकामा लैजाउँ भनेर नेपालले भन्नै सकेन। अध्यक्षको भूमिका, अध्यक्षको कर्तव्यको हिसाबले पनि सम्मेलन गराएर हस्तान्तरण गर्नुपर्ने त्यो गर्न सकेन। त्यसर्थ हामी फेरि सार्कलाई रिएक्टिभेट गर्छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा तपाईँले बुझ्नुभयो हुन्छ, एमालेका जे नीति हुन् तिनै नीति। नेपालको राजनीति के हो भन्दा एमालेको राजनीति जे हो त्यही हो। नेपालको अर्थनीति के हो भन्दा एमालेको अर्थनीति जे हो त्यही हो। नेपालको समाज नीति के हो त्यही हो एमालेको। सांस्कृतिक नीति के हो एमालेको नीति नै हो। नेपालको छिमेक सम्बन्धी नीति, असल छिमेकीपन सम्बन्धी नीति के हो एमालेको नीति नै हो। अनि एमालेसँग नीति छ, विचार पनि छ, केपी शर्मा ओली, तर अन्धो राष्ट्रवादले देशमा विकास हुन्छ र कठै गरी अब धमलालाई हमला तर यो केही बेबुज मान्छेहरूले भनेको शब्द धमलाले प्रयोग गरेर मलाई एमाले अन्तर्राष्ट्रवाद होइन। उसले लागेको नाकामा चाहिँ खुलाउने, आँखा देख्ने, अनेक नयाँ सम्झौताहरू गराउने, आँखा खुलेको राष्ट्रवाद, बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउने त्यो क्षमता रहेछ। कसैले कुनै कमेन्ट नगर्नुपर्ने गरी सानो देशको हिन ग्रन्थ सक्रिय नबनाएर सार्वभौम समानतालाई पछ्याउन सक्ने त्यो ताकत, त्यो दम एमालेमा रहेछ। अनि विशाखापट्टनम लिँदा अन्तर्राष्ट्रवाद हो। कलकत्ताको छिपछिपैमै बस्नु पर्थ्यो हामी, विशाखापट्टनम लिनु हुँदैन थियो। नबुझेकाहरूले जेसुकै भन्न, बुझ्नेहरूलाई उद्योग वाणिज्य सङ्घलाई, सिएनआईलाई, अरूलाई सोध्नुहोस् त विशाखापट्टनम चाहिन्थ्यो कि चाहिँदैन थियो। नेपालका उद्यमीहरू, व्यापारीहरू, व्यवसायीहरूको माग थियो कलकत्ताको बन्दरगाह भएन, विशाखापट्टनम थियो। त्यो माग थियो, मैले त्यस मागलाई पुरा गरेँ। ऐतिहासिक काम हो। उद्यमी व्यापारीहरूको, व्यवसायीहरूको कुरा थियो। एउटा देशमाथिको मात्रै निर्भरता हुनु हुँदैन। हाम्रा दुईवटा छिमेकी छन्, दुईतिर एउटा बाटो, दुईतिर जानुपर्छ। त्यो भागै भन्न कोही नसक्ने, बोल्न कोही नसक्ने, किनभने सरकार नै निरीह छ भने जनता त के बोल्छ। त्यस्तो अवस्था छ। चीनतिरबाट पनि पारवन र यातायात सम्बन्धी सम्झौता गरियो र बाटो खोलियो। अन्तर्राष्ट्रवाद हो यो। योभन्दा आँखा खोलेर देखेर हेरेर बुझेर अप्नाएको राष्ट्रवाद। अब तपाईँ प्रधानमन्त्री भइसकेपछि, किनभने मङ्सिर 21 गतेपछि तपाईँले भन्नुभएको छ वाम गठबन्धनको सरकार बन्छ, त्यसमा ढुक्क भयो हुन्छ नेपाली जनता, ढुक्क भयो, समस्या आउँदैन, के भन्नु, बहुमत पुर्याउनुहुन्छ मात्र कति सिट होला अनुमान गर्नु? कम्फर्टेबल, आरामदायी। 165 मा प्रत्यक्षमा म अहिले आज गणितीय हिसाब गरौँ न। केपी शर्मा ओली तपाईँ मान्छे गणितीय हिसाबमा पनि एकदम खप्पिस नेता हो, मलाई थाहा छ। सुन्नुहोस्, यहाँ तपाईँले एउटा के नियत नराख्नुहोस् भनेदेखि कसैको नियत हराम गरिदिने, कसैको भोट खतम गरिदिने, त्यस्तो नगर्नुहोस् न। त्यो किन गर्नु? आरामदायी बहुमत आउँछ, सरकार बन्छ, सरकार चल्छ, देश विकास हुन्छ, बस। तपाईँलाई चाहिएको कुरो त्यही हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि यी अनावश्यक हावादारी कुरा फिटाइ तिनतासे, यो रेलमा पहिले हुन्थ्यो क्या, तिनतासे हुन्थ्यो, त्यो तास फेटा फिट्ने, त्यो तिनतासेको तास फिटाइको पछाडि किन जानुहुन्छ? जोसँग देश बनाउने नीति नै छैन। म यो बहस गर्नेहरूलाई भन्न चाहन्छु, समातेर ल्याएर बहसका मुद्दाहरूमा लोकतन्त्रलाई हामीले प्रणाली मात्रै बनाउने कि जीवन पद्धतिको रूपमा प्रक्रियागत प्रश्नमा पनि अगाडि लाने,
पारदर्शिता हुनुपर्छ कि पर्दैन, स्वच्छता चाहियो कि चाहिएन, कानुनी राज हुनु पर्यो कि परेन, भ्रष्टाचार नियन्त्रण गर्ने हो कि होइन, निजी क्षेत्रलाई यहाँको पुँजीलाई प्रकट गराउनु पर्यो र परिचालन गर्नु पर्यो कि परेन, कुरा के हो? त्यसमा तपाईँले अब भारतसँग राम्रो सम्बन्ध राखेर जाने पक्षमा आफूलाई पुर्याउनु भएको हो। कस्तो प्रश्न गरेको? अनि बाहिर एउटा चर्चा छ नि त, केपी शर्मा ओलीको भारतसँग सम्बन्ध बिग्रिएको हो या होइन, मैले त्यो जान्न चाहेको। के भएर बिग्रियो? म प्रधानमन्त्री भएपछि भारतले नाकाबन्दी खोलायो, त्यस कारण बिग्रियो। नाकाबन्दी लाउनु पर्थ्यो, काङ्ग्रेसको नेतृत्वको सरकारमा नाकाबन्दी थियो, म प्रधानमन्त्री भएर खुल्यो, बर्बाद भयो, त बिग्रियो सम्बन्ध, त्यही हो, खतम भयो सम्बन्ध। नेपालको प्रधानमन्त्री भारत गएको म जाँदाखेरि सायद देश दुनियाँले थाहा पायो होला, नेपालको प्रधानमन्त्री भारत गयो, वार्ता कसरी हुनुपर्ने रहेछ, सम्झौता कसरी हुनुपर्ने रहेछ, त्यो नेपालीले पनि बुझ्यो होला, देख्यो होला, सम्बन्ध बिग्रियो। अनि म भारत विरोधी कहिले भएँ, भारत समर्थक कहिले भएँ? म नेपाली हुँ, नेपालको हितमा काम गर्छु। मैले भारतीय मित्रहरूलाई पनि भने त्यसो, चीनतिरबाट कार्बन यातायात सम्झौता मैले किन गरेँ, मैले उहाँहरूलाई पनि भने मेरो ठाउँमा तपाईँ भए पनि यदि तपाईँ एउटा देशभक्त नेपाली हुन्थ्यो भने त्यही गर्नै पर्थ्यो। म नेपाली हुँ, नेपालको प्रधानमन्त्री, मलाई नेपाली जनताले नेपालको विकासको आश गरेर, नेपालमा सुशासनको र अग्रगमनको आश गरेर प्रधानमन्त्री बनाएपछि नेपालको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्री झैँ काम गर्नुपर्थ्यो, मैले गरेँ, बिल्कुल ठिक छ। अब कहिले मैले चाहिँ भारतसँग दुश्मनी गरेका थिएँ र भारतसँग नमिल्ने भनेको थिएँ र मिलेर जाने। अब किनभने तपाईँ र प्रचण्डको बिचमा एउटा सहमति भएको छ भनेर मान्छेहरू भन्छ, नेपाली राजनीति बजार चर्चा छ, किनभने तपाईँ दूरदर्शी नेता केपी शर्मा ओलीजी, तपाईँसँग एउटा भिजन पनि छ। किनभने अहिलेको अवस्थामा प्रचण्डलाई राष्ट्रपति बनाएर तपाईँ प्रधानमन्त्री बन्ने भित्री सहमति भएको हो होइन? कार्यकारी राष्ट्रपति प्रचण्ड बन्ने, प्रधानमन्त्री बन्ने, अथवा के हो भन्नुहोस् एउटा? कति नचाहिने कुरातिर मान्छेहरूको ध्यान छ। म के भनौँ भने प्रधानमन्त्री, राष्ट्रपति केतिर मेरो ध्यान गयो। यद्यपि सरकार बनाउँछौँ, हामी चलाउँछौँ, त्यो त गर्नै पर्छ। तर तपाईँ प्रधानमन्त्री त हो नि त। अब हुनसक्छ जनताले के भन्छ, मेरो पार्टीले के भन्छ, मेरो तालमेलवाला मित्रहरूले के भन्छन्, त्यसमा गर्नुपर्छ। अच्छा होला, कसै न कसैले चलाउनु पर्छ, मैले पनि चलाउनु पर्ने हुनसक्छ। तर म यो पद, मलाई यो पद, तपाईँलाई यसो यसो गरौँ भनेर त्यस्ता पदका लेनदेनबाट राजनीति होइन। देशको आवश्यकता यो हो, आज देशमा यो गर्न जरुरी छ, यस्तो गर्न जरुरी छ, यो हुनुपर्छ, अब हामीले यो गर्ने हो, यी नीति, यो व्यवहार, यो काम, यो आचरण सहमति हुन्छ देशमा। अब छुट्टा छुट्टै कम्युनिस्ट पार्टी राखिरहनु परेन, झगडा गर्ने हो भने नीतिका कुरा निकाले हुन्छ, होइन भने व्यवहारिक रूपमा अगाडि बढे हुन्छ मिलेर। अब हामी मिलेर एकताबद्ध भएर अगाडि जाउँ, प्रस्ताव हो। एकता हुन्छ, पार्टी छिटै एकता भइहाल्न गाह्रो हुन्छ, त्यसमा अल्बर्ने सकिँदैन, किन हामीले चुनावी तालमेल आदि इत्यादि सिटका बाँडफाँडदेखि लिएर उम्मेदवार चयनदेखि अनेक चुनाव घोषणापत्र यो सबै गर्न पर्ने भएको हुनाले अहिले धेरै भ्याइँदैन, चुनावी तालमेल गर्न जाउँ भन्ने कुरा। सूर्य चिन्ह नै लिने भन्ने कुरामा सहमति थियो। उहाँहरूको पार्टीभित्र अलिकति समस्या पैदा भयो, त्यसले गर्दा उहाँहरूलाई कठिनाइ भयो, हामीले त्यसलाई पनि बुझ्यौँ र आफ्नो चिन्हमा चुनाव गरौँ भन्यौँ, त्यसलाई मान्यौँ। तर के का लागि भन्दा यो चुनाव घोषणापत्र छ नि, त्यसमा भनिएका कामहरू गर्न, त्यसमा भनिएका कुराहरू गर्न, खास गरी मैले 5 वटा कुरा गर्छु। राष्ट्रियताको रक्षा र सम्बन्ध, स्वाभिमानलाई माथि उठाउने, लोकतन्त्रलाई व्यवहारमा वास्तवमा व्यापक अर्थमा कार्यान्वयन गर्ने, सार्वभौम सत्ता जनतामा, सार्वभौम जनता, आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, स्वतन्त्र न्यायालय, शक्ति प्रतिकरणको सिद्धान्त, आवधिक निर्वाचन आदि कुराहरू। प्रतिपक्ष र असहमतिको हक समेत नेपाली कांग्रेस प्रतिपक्षमै बस्नुपर्छ भन्ने छैन। चुनावपछि नेपाली कांग्रेस सरकारमा सामेल हुन सक्छ, म उहाँहरूलाई पनि सरकारमा आउनुहोस् भनेर आग्रह गर्दछु। हाम्रो देश धेरै पछाडि पर्यो, धेरै गरिब भयो, यस देशलाई समृद्ध बनाऊ। त्यसमा
सिद्धान्तले यसो भन्छ होइन, आवश्यकताले के भनिराखेको छ हाम्रो देशमा, मिलेर देशको गरिबी हटाउँ। त्यसकारण हामी त्यस्ता कुराहरूमा सहमति गरेर अगाडि बढिराखेका छौँ। तिमी यो ल्याऊ त्यो एउटा गीतमा भन्छ नि, तेरो टाउको त्यो माछा मार्न जाउँ, तिम्रो टाउको तिम्रो भागमा टाउको, मेरो भागमा पुच्छर, यस्तो खालको कुरा एमाले र माओवादीले गरेको होइन। म कमसेकम बराबरी भयो, टाउको पुच्छर पर्यो, यो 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 गीतको पछाडि छैन। त्यसो पार्टी एकता चाहिँ हुन्छ, हुन्छ, त्यसमा केही अप्ठ्यारोहरू आउँदैन। अप्ठ्यारो भनेको त आउन सक्छ, चुनावपछि केही समस्याहरू आउन सक्छ पार्टी एकतामा। केही समस्या मलाई त्यस्तो लाग्छ। अब हामी अगाडि बढ्यौँ, मापदण्ड बनिसक्यो पार्टी एकता। मापदण्ड गुरुसको कुरा हो, के मापदण्ड? लिडरसिपको कुरा हुन्छ नि त। किनभने तपाईँ एमालेको अध्यक्ष हुनुहुन्छ, पार्टी एकता हुँदाखेरि को अध्यक्ष बन्ने? लिडरसिप भनेको गाई त्रिशूल हो, একটা बाह्र कसो पर्छ भनेर त्यस्तो हुन्छ लिडरसिप। लिडरसिप भनेको एउटा अनुभूति हो, लिडरसिप भनेको ग्राह्यता हो, लिडरसिप भनेको स्वीकार्यता हो, लिडरसिप भनेको देखिने कुरा हो। त्यसमा प्रचण्ड र केपी शर्मा ओलीको एकतालाई कसैले भत्काउन सक्दैन। अब भत्काउनु परेकै छैन, प्रयास नै। तर तपाईँले बुझ्नुभएको छ नेपाली राजनीतिमा राम्रोसँग, तपाईँ त कुशल खेलाडी हो नि। म के को खेलाडी हुन्छ सोझो मान्छे, खेलाडी खेलाडी के होइन, म निष्ठाका साथ काम गर्छु। मलाई लाग्छ अब हामी एकतातर्फ अगाडि बढ्छौँ। चुनावपछि एकता हुन्छ कि अघि नै हुन्छ? चुनावपछि यो 9 गते भनेर जुन हल्ला चलाएको छ त्यसका त्यो के हो वास्तविक 9 गते आएको समाचार? हिजो बिहान मैले सुने, यति हावादारी समाचार किन दिएको हो मैले सुने। मैले प्रचण्डजीलाई पनि सोधेँ, 9 गते एकता हुन्छ अरे नि, क्या हो? उहाँ पनि आएको, प्रचण्डजीलाई र मलाई थाहा नभएको। यो चाहिँ के भने 9 गतेसम्म एकता हुन्छ हुन्छ भन्ने, अनि 10 गते गर्न सकेनन्, मारामार झगडा, यस्तो उस्तो, पदको बाँडफाँड मिलेन, को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने, को राष्ट्रपति हुनेमा लफडा पर्यो भनेर अनि हल्ला मचाउने। यस प्रकारका बिजनेसहरूको अब नेपालमा त्यति अर्थ छैन, नगरे हुने हो मलाई लाग्यो। अब यो अन्तिम प्रश्न केपी शर्मा ओलीज्यू, किनभने तपाईँ धेरै मान्छेहरूलाई पद दिने नेता नेपाली राजनीतिमा, तपाईँले प्रधानमन्त्री बनाउनु भएको छ धेरैलाई। तर पछिल्लो समय तपाईँ चुनावी सभामा जाँदाखेरि तपाईँले केही नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनको लागि म तयार छु भनेर भन्नुभयो। योगेश भट्टराईजीलाई भन्नुभयो, राजन भट्टराईजीलाई भन्नुभयो, ईश्वर पोखरेललाई भन्नुभयो। ईश्वर पोखरेलसँग पनि मैले हिजो कार्यक्रम गरेको थिएँ। किन यो प्रधानमन्त्री चाहिँ हुने व्यक्तिले मन्त्री पद बाँड्दै हिँड्नु भएको त? बाँडेकै होइन, त्यसलाई बाँडेको भन्दैन। कस्तो उम्मेदवार उठाएको छ भन्दाखेरि त्यो मन्त्री हुने पक्कै भएका, क्षमता भएका, योग्यता भएका, चलाउन सक्ने उठेका छन्। ऊ प्रधानमन्त्री भइसकेका त्यस्ता उठेका छन्। देशै काँधमा बोकेर हिँड्न सक्ने बलिष्ठ काँधहरू भएका उठेका छन्। को भनेको बाँडेको हो र त्यो। त्यस कारण त्यसलाई अलिकति भ्रमपूर्ण अथवा नकारात्मक भाषा भन्दा त्यो मैले परिचयको कुरो गरेँ। कस्तो हो भन्दा अर्को गर्न सक्छ कि सक्दैन, नयाँ मान्छे छ भन्ने पनि कसैलाई पर्दैन। म छु नि त माथि, पार्टी अध्यक्ष म हुँ। त्यसकारण ढुक्क हुनुहोस्। मैले 5 नम्बर क्षेत्रमा छौँ हामी होइन, झापामा। यहाँको जनताले तपाईँलाई मतदान गर्छन्, चुनाव जित्ने कुरा ढुक्क हुनुहुन्छ तपाईँ? ढुक्क छु। तपाईँलाई कस्तो लाग्छ? होइन, म त तपाईँले जित्नुपर्छ भन्ने मान्छे हो। यहाँ आएर त कार्यक्रम गरेको छु, प्रत्यक्ष प्रसारण छु। यहाँ अवश्य नै अत्याधिक महत्त्व जितिन्छ। किनभने यहाँका जनताले मलाई नचिन्दा, एक ढङ्गले भन्ने हो भने मेरो बलिदानपूर्ण, त्यागपूर्ण, कष्टपूर्ण पृष्ठभूमि र इतिहासलाई हेरेर भइदिए मलाई चिनेको थियो। दुःख गरेको, जेल बसेको, कष्ट भोगेको, भूमिगत हिँडेको भनेर भोट दिएको। के गर्न सक्छ कि सक्दैन भन्ने थाहा थिएन, तब पनि भोट दिएको थिएँ, माया गरेको थिएँ। अब गृहमन्त्री भएर के गर्न सक्यो, कसरी चलायो भन्ने पनि देखाएको छ। उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री भएर कसरी चलायो, के गर्न सक्यो पनि देखाएको छ। प्रधानमन्त्री भएर कसरी काम गर्न सक्दो रहेछ भन्ने पनि देखाएको छ। त्यसकारण
अब त यहाँका जनताहरूले यति धेरै माया पनि गरेका छन्, यति धेरै विश्वास पनि गरेका छन् र यहाँका जनताप्रति म आभारी छु, ऋणी छु। मैले जनतालाई भनेको छु तपाईँहरूप्रति म ऋणी छु, त्यो ऋण देश विकास गरेर तिर्न चाहन्छु। व्यक्तिलाई ऋण तिरेर मैले साध्य हुँदैन। उहाँहरूको ऋण मैले चुकाएको पनि छु। मैले उहाँहरूले दिएको मतबाट भ्रष्टाचारको बाटो समातिनँ, बेठिक बाटो समातिनँ, स्वार्थको बाटो समातिनँ, उताउलिन पनि जानिनँ, लत्रिन पनि जानिनँ। म अप्ठ्यारो परिस्थितिमा पनि हताश भइनँ, सहज परिस्थितिमा पनि उताउनु भएन। त्यो मेरो स्वभाव पनि होइन। मेरो साथमा जनता छ, म किन हताश हुन्छु? मेरा साथमा सङ्कल्प छ, म किन धैर्य राखिहाल्छु? जेलमा गोलघरमा मेल अगाडि लाउँदा धैर्यता राखेको मान्छे हो भने अहिले त त्यो कुरै छैन। थ्याङ्क यू सो मच केपी शर्माज्यू, समय दिनुभयो। तपाईँको गृहनगरमा छौँ, क्षेत्रमा छौँ, जनताको चाहना छ आफ्नो हातबाट राम्रो प्रतिनिधि छान्ने देशमा विकास। यसपल्ट निर्वाचन स्वतन्त्र निष्पक्ष धाँधली रहेको हुन्छ, गराउँछौँ हामी सरकारलाई भन्छौँ राज्य संयन्त्रको दुरुपयोग नहोस्, गर्न हुँदैन र देशले अग्रगति लिन्छ, विकास हुन्छ। थ्याङ्क यू।